स्कुलको नाम रोशन चाहिँ राखिदिन्छु हाई स्कुल जस्तो चाहिँ भन्दैछ ए अन्त मलाई ल्यापटप चाहिँ किनिदिनु भन्दैछ हो मेरो पैसा छैन अब जोडा सुन्तला जान्छ त्यही भएर उयो भयो भने चाहिँ म किनिदिन्छु नि भनेको छु अर्को पनि छ नि त पढ्ने अन्त अहिले दार्जिलिङको सुन्तला कस्तो छ यसपालि दाजु सुन्तला त एकदम राम्रो भन्दा राम्रै छ अहिले सुन्तला अलिअलि झरेछ राम्रै छ सुन्तलाहरू पनि अब त्यही सुन्तला त पढाउँदैछु भाइ मैले सुन्तला त्यही सुन्तला त बेच्यो गाई बाख्रालाई फेरि अलिकति ज्यादा बेचेर पाँच चार पाँच हजार हुँदै एक्स्ट्रा माग्यो त्यही नानीलाई खर्च गरेर पढाउँदैछु पढाउनु हुँदैछ है दुःख छ नि यस्तो दुःख दुःख बोक्छु उयो फर्सी देखाउनु न बढी दुःख गरेर पढाउँदैछु अचम्मको फर्सी ल्याउनु भएछ त तपाईँले त अलिक नजिक मैले अनौठो फर्सी देखेर मैले यसको चाहिँ बिउ चाहिँ उमारु भन्दैछु भाइ म ए यसलाई क्या यो अनि यस्तो खालको यो नसफल्छ कि कस्तो फल्छ नसप्रेको हो कि यो जाति नै यस्तो हो यो फर्सीको अनौठो भर्खर देखेको कहाँ किनेर ल्याउनु भएको खै अब सञ्चारी तिन्दै गएको होला हौ भाइ होइन किनेर ल्याउनु भएको किनेर ल्याए पचास रुपियाँ ल्याएको यस्तो फर्सी मैले लाइफमा देखेको थिएँ ए जाति नै त्यस्तै होला यसको बिउ नै म उमार्छु उमार्नुहुन्छ यसरी घाँस बोक्छु यसो